है गाइस ल गाइस यहाँ एउटा गट्टा फलिरहेको अवस्था छ अब यसको तरकारी खाने बेला भएछ अब यसलाई हान्ने हो भोलि खुर्सानी छन् गाइस यो खुर्सानीको बोट हो स्पेशल्ली यता मेवाको बच्चाहरू रोपेको छन् गाइस यो बुइखटर हो गाइस अब खाने हो फल्छन् है यो त्यहाँ मेवा पाकिरहेछन् फलिरहेछन् मेवाको बोट त यहाँ कति छन् गाइस एउटा भयो अनि यही छ मेवाको बोट गाइस एकदम स्पेशल यहाँ केरा पसेराको अवस्था छ फेरि गाइस के खाने के नखाने ल हेर्नुहोस् केरा पनि फेरि यो के मालबो केरा कि झाजी केरा के भन्छ नि गाइस यस्तो मिठो हुन्छ कि तर अरूले खाइदिइहाल्छ र त यस्तो छ नि गाइस हेर्नुहोस् कस्तो मजाले उतै पर मेवाको बोट छ गाइस यहाँ पनि छ है यहाँको मलेसियाको डुरियनको बोट भन्छ कोठार जस्तो हुन्छ एकदम महँगो एकदम यो महँगो चिज हो यहाँ उखुहरू पनि छन् उखु छन् गाइस अनि यहाँ त रातो च्याउ त यो त डिएक्सन च्याउ भन्छ नि च्याउ यो त खानु हुन्छ कि के हो हुँदैन हौ गाइस त्यो डिएक्सन च्याउ हो यो गाइस एकदम डिएक्सन च्याउले भन्छ यहाँ भनेको दालचिनी यो के को बोट सुगर प्रेसरको दबाई यसलाई भन्छ सजिवनको बोट अब यहाँ फेरि मेवाको बोट छ गाइस हो यस्तो छ हो गाइस यहाँ पनि छ हो एकदम मेवाको बोट यो पर भिन्डीको बोट छ फेरि यहाँ मेवाको बोट छ गाइस मेवाको बोट त कति यहाँ तल पनि छ गाइस यहाँ पनि छ त्यहाँको बोट केराको बोट यहाँ सागको बोट छ गाइस आज मेरो करेसोभरि घुम्ने आज घुमघाम हो क्या यसो छुट्टीको बेलामा रेखदेख गर्नु परेन गाइस यहाँ त घोरो पनि कुदिँदैछ त त्यसका बाजे घोरा पनि आइरहेछ यसलाई पनि समस्या छ खानुमा क्रोकोडाइल लिजर्ड हैन यो बिग लिजर्ड यो भिन्डीको बोट त अनि यो त यस्तो अग्लो भएको छ त अनि यो त कहाँ टिप्नु सकिन्छ हौ हैन यो चाहिँ कुन खालको यो मलेसियाको भिन्डीको बोट हो यो त राम्रो बाँसको बोट जतिकै लामो छ त्यसलाई हेर्नुहोस् त गाइस म चाहिँ सकिनँ है यो चाहिँ टिप्नु फलिरहेछ फुल्दैछ तलको चाहिँ खाइसकियो गाइस यस्तो छ नि गाइस उखुहरू टन्नै छन् यस्तो छ ल हेर्नुहोस् यहाँदेखि आकाशमा फलिरहेछ गाइस उखुको बोटहरू छन् गाइस मेरा अझ तमाम गाइसहरू हेर्नुहोस् मेवा भनेको कस्तो दामी फलेको छ भने झुप्पा स्पेशल छन् गाइस मेवाको बोट टन्न मन छ पर पनि छन् गाइस यहाँदेखि पतिर चाहिँ जङ्गल छ है गाइस एकदम यो चाहिँ मेरो क्याम्प एरिया हो कि बस्ने यो साग भनेको के साग हो हैन एकदम मिठो हुन्छ नि फेरि यो त दामी साग हुन्छ त धोएर खानुपर्छ न अथवा लम्फुटेले पनि फेरि बिताइसक्यो मलाई त गाइस यो भनेको झार एकदम गन्दा हुन्छ एकदम दबाई हुन्छ यार कोरोनाको बेलामा खाने यो खाइन्थ्यो है गाइस कोरोनाको बेला सब्जीमा पनि लाउँछ यहाँको मान्छेले यो केराले पनि अब पसाउने बेला भयो जस्तो छ है किनकि अलिक मोटो हुँदैछ अब यो पनि पसाउँछन् यस्तो छ गाइस अब आजको मेरो भिडियो ब्लग भनेको चाहिँ यस्तो छन् गाइस यहाँ पनि छन् मेवाको बोट हेर्नुहोस् गाइस ल हेर्नुहोस् है मेवाको बोट त कति छन् गाइस के भन्नु र हैन
र हिजो राति चाहिँ एकदम हेभी रेन परेकोले गर्दाखेरि अब यहाँ उसको बोट छ हेर हेर्नुहोस् यो के अरे किम्बुको बोट छ तर यो चराले खाइसकिहाल्छ कि अलि पाक्नै दिँदैन उपर फुल छन् गाइस हेर्नुहोस् के छ नि गाइस एकदम दामी फुलिरहेछ है र त गाइस एभ्रीवन आजलाई बाई मेरो भिडियोलाई यहीँ स्टप गर्छु भेट्दै गरौँ ओके बाई बाई